नेपालको राणाकालीन अवस्थादेखि जुन प्रकार सानो वृत्तमा सञ्चालन भएको खानेपानीको अवस्था आज देशका विभिन्न भागमा सञ्चालन भएको अवस्था रहेको छ यसको निम्ति पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छु तर राजनीतिको अखाडा नबनाउनुहोस् यदि राजनीति गर्नु नै छ भने फिल्डमा आउनुहोस् तपाईँ फिल्डमा अरू रा अरू पार्टीहरूमा ठाउँ पाइराख्नु भएको छैन भने मेरो पार्टीमा आउनुहोस् म र ठाम्रो ठाउँ दिन्छु राजनीति गर्नुहोस् यो खानेपानीमा राजनीति चाहिँ नगर्नुहोस् मेरो यो राजनीति गरौँ यसमा पनि गरौँ तर कुनै दिन हामी प्रधानमन्त्रीको अगाडि धरना बसेर राजनीति गरौँ कुनै दिन अन्त अर्थ मन्त्रालयको अगाडि धरना दिउँ न म म अगाडि फ्रन्टमा हुन्छु त्यसको म लिडरसिप गर्छु तपाईँ तयार हुनुहोस् तर कर्मचारीहरूलाई उचालेर एउटा यो, यो साङ्गठनिक एउटा सङ्गठन नै बनाएर खडा गरेर यो जुन प्रकारको चुनौतीहरू आइरहेको छ यो ठिक होइन वास्तवमा विगतमा के कस्तो भयो त्यो मलाई त्यो कुरा थाहा छैन तर मैले आए दिनदेखि मैले सुने दिनदेखि नेपालगञ्जमा जुन दिन मेरो ब्रिफिङ थियो त्यो दिनदेखि नै मैले यो कुरा त्यही नेपालगञ्जबाटै फोन मार्फत सचिवज्यूलाई मैले भनेको तपाईँ त्यो विनियमावलीको फाइल चाहिँ अगाडि बढाउनुहोस् कर्मचारीजीहरूलाई हामीले मर्कामा राख्ने कुरा हुँदैन किनभने कर्मचारीहरू सेवक हुन् सेवकलाई सही ठाउँ हुनैपर्छ सेवकले राम्रो माध्यम पाउनै पर्छ सेवा गर्ने ठाउँ पाउनै पर्छ यदि उहाँले राम्रो ठाउँ पाउनुभयो भने आवश्यक नै गर्नुहुन्छ मैले त्यही दिनदेखि भनेको अहिले यो बेनेमा विनियमावली चाहिँ मैले सिग्नेचर गरेर त्यो फाइल पठाइसकेको छु र म तपाईँहरूलाई जुन राजनीतिक अलिकति कुरा गर्नुभयो उहाँहरूलाई म भन्न चाहन्छु यदि अर्थ मन्त्रालयले स्वीकृति दिएन क्याबिनेट पास गरेन भने त्यसको लागि आन्दोलनको लागि तयार हुनुहोस् म अगाडि हुन्छु त्यसको लागि आन्दोलन पार्टीको लागि आन्दोलन होइन व्यक्तिको लागि आन्दोलन होइन या खाने पानीको लागि आन्दोलन गरौँ स्वच्छ पानी सम्पूर्ण जनतालाई पुऱ्याउँ यसको लागि आन्दोलन गरौँ म अगाडि गरौ। हुन्छु अर्को कुरा संस्थानले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ त्यस पछाडि अधिकार माग्नुपर्छ मैले यहाँ सुन्दाखेरि एउटा यह शब्द आयो अब प्राइभेटलाई दिदिने दी पनौतीलाई पनौतीको त्यो खानेपानी संस्थानलाई प्राइभेट प्राइभेटाइजेसन गरिदिने प्राइभेटलाई दिने किनभने त्यहाँ चालिसदेखि पचास लाखको प्रत्येक वर्ष घाटा हुँदो रहेछ अर्कोतिर के भन्नुभयो ठ्याक्कै त्यसको पछाडि म मन्त्रालयबाट धेरै अपेक्षा गरेको छु मन्त्रालयले धेरै सहयोग गर्नुपर्छ यो दोधारे कुरा नगर्नुहोस् र त्यो प्राइभेट किन गर्नुपर्ने त्यसको सात दिनमा मन्त्रालयलाई प्रतिवेदन दिनै पर्छ त्यसको लागि तयार हुनुहोस् यस्तो कुरा म चाहन सक्दैन यो सहनीय कुरा होइन हामीले सरकारले लगानी गर्छ जनताले राजस्व दिन्छ त्यो पैसा चाहिँ हामी विभिन्न संस्थानहरूमा बाइस तेइसवटा संस्थानहरूमा बाँडिरहेछु त्यहाँबाट घाटा प्रत्येक वर्ष घाटा एक ठाउँमा जारको उत्पादन हुन्छ पानी तर यहाँ आउँदाखेरि बोतलहरू छरिएर बसेको तपाईँले आफ्नो पानी त आफ्नो कार्यक्रममा पुर्याउन सक्नु भएको छैन ठुलो कुरा गरेर हुँदैन राजनीति यसको लागि गरौँ न यसको लागि तपाईँहरू कहिले आवाज उठाउनु भयो यसको लागि कहिले तपाईँले सङ्गठित हुनु भएर चाहिँ अब ला यो संस्थानमा चाहिँ एउटा क्रान्ति गरौँ संस्थानमा क्रान्ति गरेर जार र बोतलकै पानी भएर उत्पादन गरेर सरकारलाई घाटाबाट बचौँ भने नेपाल सरकारको आयमा वृद्धि गरौँ यसको लागि तपाईँहरू किन अगाडि बढिराख्नु भएको छ प्राइभेटलाई दिदिने दी किन तपाईँहरूको त्यस पछाडि काम के हाम्रा साथीहरूको काम के या विभिन्न राजनीतिदेखि लिएर कर्मचारीहरू सबैको काम के यसको निम्ति सात दिनभित्र चाहिँ हामीलाई प्रतिवेदन चाहिएकै हो यसमा कुनै कम्प्रोमाइज छैन